व्हाइट बॉडी विमान खरिदमा मन्त्री अधिकारीलाई अनियमितता भएको स्वीकार गर्न सांसदहरूको दबाब, दोषीलाई कारबाही गर्नुपर्ने माग, व्यापारिक कार्ययोजना बिनै विमान खरिद गर्नु आशंका। नेपाल र बङ्गलादेश बीच लगानी योग्य सम्भावित जलविद्युत आयोजनाको पहिचान गर्न संयुक्त समिति गठन, अन्तर्देशीय प्रसारण लाइनलाई प्राथमिकता दिन दुई देश सहमत। र शेयर बजार मापन गर्ने नेप्सी परिसूचकमा पहिरो, बुधबार झण्डै 23 अङ्कको गिरावट, बजारमा नियमित गिरावट हुँदा पनि सरकार चुप बसेको लगानीकर्ताको आरोप। 231 शाखा तथा 220 एटीएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता। यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने, देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटीएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने, एनटीसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने, होम ब्याङ्किङको सुविधा सहित रु 5,00,000 सम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने। यो योजना सीमित अवधिको लागि मात्र लागु हुनेछ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ दलका सांसदहरूले नै नेपाल वायु सेवा निगमको व्हाइट बॉडी विमान खरिदमा पर्यटन मन्त्री रविन्द्र अधिकारीले अनियमितता भएको स्वीकार गर्दै दोषीलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बुधबार बसेको बैठकमा बोल्दै सत्तारूढ दलका सांसदहरूले प्रत्यक्ष किन्ने प्रावधान हुँदाहुँदै बिचौलिया मार्फत किन्नु निन्दनीय भएको बताएका छन्। उनीहरूले कुनै व्यापारिक कार्ययोजना बिनै विमान खरिद गर्नु, अनियमितता गर्ने नियत देखिए भन्दै दोषीलाई कारवाही गर्न पर्यटन मन्त्री अधिकारीसँग माग गरेका हुन्। निगमले फ्रान्सेली कम्पनी एयरबसको 274 सिटे दुईवटा व्हाइट बॉडी विमान सरकारको ग्यारेन्टीमा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट 12 अर्ब रुपियाँ ऋण लिई 22 अर्ब रुपियाँमा खरिद गरेको थियो। समितिका सदस्यहरूले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषले निगमको कार्ययोजना बिनै ऋण दिनु शङ्काको विषय भएको भन्दै छानबिन गर्नुपर्ने बताएका छन्। सदस्यहरूले निगमको व्हाइट बॉडी विमान खरिदमा अनियमितता भएको भन्ने विषयमा पर्यटन मन्त्री अधिकारीले गठन गरेको छानबिन समितिमाथि पनि प्रश्न उठाएका छन्। सरकारी छानबिन समितिले व्हाइट बॉडी जहाज खरिद गर्दा कुनै आर्थिक तथा प्रक्रियागत अनियमितता नभएको प्रतिवेदन तयार पारेको थियो। सदस्यहरूले आशंका गरेको निकायलाई नै छानबिन गर्न दिएर मन्त्री अधिकारी आफ्नो जिम्मेवारीबाट परसर्न खोजेको आरोप लगाएका छन्। उनीहरूले विमान खरिद प्रकरणमा करोडौंको अनियमितता भएको देख्दा पनि मन्त्रालय गम्भीर नदेखिएको आरोप पनि लगाएका छन्। यो लाउडा भन्दा कुनै कम छैन। यो व्हाइट बॉडी सभापति महोदय, प्लानिङ बिना, बिजनेस प्लानिङै नहुँदा नहुँदा यसरी चाहिँ नि राष्ट्रसेवा कर्मचारीको पैसा जथाभावी दिन यो राम्रो कुरा होइन। यो विवरण आउनु पर्यो। र राष्ट्र ब्याङ्कको गभर्नरले विदेशी मुद्रा स्वीकृत गर्दा के आधारमा त्यो भयो त्यसको विवरण पनि चाहियो। र सभापतिज्यू, अन्तमा म के भन्न चाहन्छु भन्दा, आज नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमत छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल, सुखी नेपाली, भ्रष्टाचार शून्य स्थिरतामा पुर्याउँछु भनेर उहाँले जुन अटुट विश्वास गर्नुभएको छ त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तर वास्तवमा जुन उहाँले विश्वास लिएर अगाडि बढ्नुभएको छ, तर यहाँ हेर्दाखेरि एकदमै चुर्लुम्मा डुबेको अवस्थामा भएको हुनाले मन्त्रीज्यूले धेरै कुराहरू चाहिँ यो व्हाइट बॉडीकै विषयमा उहाँले भन्नु पर्थ्यो, तर उहाँले घुमाएर कहाँ गन्जाउको कुरा गर्नुभयो। मन्त्रीज्यूको जवाब क्या भन्दा, अब बल्ल हामी प्लान बनाउँदैछौँ है, बिजनेस प्लान। अब हामी व्हाइट बॉडी ल्याउने, यत्रो लगानी गर्ने, अनि बिना प्लान हामीले कसरी चाहिँ यत्रो यो लगानी गर्यौँ। मन्त्रीज्यू लगायत सम्पूर्ण साथी मन्त्रीज्यूलाई मैले ठुलो आपत्ति कहाँ गरे, ठुलो आपत्ति जुन छानबिन गठन भयो मेरो ठुलो आपत्ति त्यसमा भयो। ठुलो आपत्ति केमा भयो भन्दाखेरि छानबिन जुन समिति गठन भयो त्यो
त्यो निगमकै मान्छेहरू राखेर छानबिन समिति जै मान्छेहरू भ्रष्टाचार गर्यो, जै मान्छे कारोबार गर्यो, त्यही मान्छेहरू ठुलो छानबिनको संयोजक बन्ने, मन्त्रालय त्यसरी नै अगाडि बढाउने, त्योभन्दा दुर्भाग्य के हुन सक्छ यो देशमा? तपाईँहरूले भनेको बिजनेस प्लान भनेको के हो? अहिले जहाज किनेपछि त्यो ठ्याङ ठ्याङ ठोक्दै होला, लाइ पुऱ्यायो लाइ पुऱ्यायो मौलिङमा, अब कोही छ जाने भने भनेर चलाउँछु भनेर त भाव होइन होला। त्यो चलाउँछु भनेर भाव हो भने अर्को दुईवटा संस्थासँग पनि मन्त्रीजी हामीले सोध्नुपर्ने बेला आयो, नागरिक लगानी कोष र सञ्चय कोष, के आधारबाट पैसाको लगानी भयो? नेपाली जनताको, नेपाली कर्मचारीहरूको सेवानिवृत्त भइसकेपछिको के अरे जीवन वृत्तिका लागि चल्ने पैसा हो। पहिले त्यो टाट पल्दिँदाखेरि कसले जिम्मा लिने? तर मन्त्रीजी परोक्ष रूपमा त मैले भनेकोबाट मैले यो अनुमान गर्नु उचित हुन्छ होइन, मेरो आशंका निवारण गरिदिनुहोस्। जवाफमा पर्यटन मन्त्री अधिकारीले यस विषयमा उच्च स्तरीय छानबिन समिति गठन गरेर भए पनि सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले छानबिन गर्दा दोषी भेटिए कारवाही गरेर छाड्ने पनि बताउनुभयो। अहिले पनि साँच्चै भन्यो भने हामी धेरै नै समय लगाएर सबै कुराहरू चाहिँ फेरि हरेक प्रश्नहरू आइरहेको छन् हामीले खोजिरहेका छौँ। एउटा रिपोर्टहरू बिचमा अलि पहिला विचार रिपोर्ट दिएको भए त एउटा अथवा यस्तो भनेको भए त फेरि आएका अर्को प्रश्नहरू चाहिँ सम्बोधनै नहुने रहेछ। हामी यसलाई चाहिँ हेरिरहेका छौँ र म मान्य सदस्यहरूलाई आश्वस्त हुनु यस एक हिसाबमा आश्वस्त हुनको निम्ति आग्रह गर्न चाहन्छु कि यहाँ काहीँ कुनै अनियमितता, कुनै कमजोरी अथवा गलत कुराहरू भएको छ भने सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएर कारवाही गर्नेछ। म यो चाहिँ एकदमै सरकारको तर्फबाट म यो राख्न चाहन्छु। लेखा समितिले निगमको वाइड बडी विमान खरिदमा अनियमितता भएको भन्ने विषयमा मन्त्रालय र निगमसँग लिखित जवाफ माग गर्ने तयारी थालेको छ। किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्, साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म। बोनस? त्यो भनेको जीवन बिमामा बोनसको ठुलो रोल हुन्छ। हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ, अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइस। बचत पनि जीवन बिमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नेपाल र बङ्गलादेश बीच लगानी योग्य सम्भावित जलविद्युत आयोजनाको पहिचान तथा प्रसारण लाइनको सम्भावनाबारे अध्ययनका लागि दुई संयुक्त समिति गठन भएको छ। ऊर्जाका क्षेत्रमा सहकार्यका लागि गठित संयन्त्रको काठमाडौँमा भएको पहिलो बैठकले दुई देशका प्रतिनिधि रहने गरी दुई संयुक्त प्राविधिक समिति गठन गरेको हो। दुई दिने सचिव स्तरीय संयुक्त कार्यकारिणी बैठकपछि दुई देशका सचिव बीच नेपाल र बङ्गलादेश बीच व्यापारको सम्भावना खोज्न दुवै देशले आफ्नो दीर्घकालीन योजनाको समीक्षा गर्ने सहमति भएको हो। नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाइ मन्त्रालयका सचिव अनुकुमार उपाध्याय र बङ्गलादेशको तर्फबाट विद्युत, ऊर्जा र खनिज स्रोत मन्त्रालयका सचिव डाक्टर अहमद काई काउसले बैठकको नेतृत्व गरेका थिए। ऊर्जा मन्त्रालयका अनुसार लगानी योग्य सम्भावित आयोजनाहरूको पहिचान गर्न दुवै देशबाट 3-3 जना सदस्य रहने गरी उत्पादनतर्फ संयुक्त प्राविधिक टोली गठन गर्ने तथा टोलीमा रहने सदस्यको नाम 1 महिनाभित्र उपलब्ध गराउनुपर्ने निर्णय भएको छ। त्यसै गरी नेपाल र बङ्गलादेश बीच विद्युत प्रसारण लाइनको सम्भावनाबारे अध्ययन गर्न दुवै देशबाट 3-3 सदस्य रहने गरी संयुक्त प्राविधिक टोली गठन गरी 1 महिनाभित्र दुवैले टोलीमा रहने सदस्यको नाम उपलब्ध गराउने सहमत भएको छ। बैठकमा नेपाल भारत र भारत बङ्गलादेश बीचमा हुने बैठकहरूमा अन्तर्देशीय प्रसारण लाइनका लागि प्राथमिकताका साथ विषय उठान गर्ने सहमति पनि भएको छ। गत साउनमा दुई देशबीच ऊर्जा क्षेत्रमा आपसी सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएपछि यसका लागि सचिव र सहसचिव स्तरीय समितिको बैठक बसेको थियो। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा उच्च गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 22.80 अङ्कको गिरावट आएको हो। परिसूचक 1118.19 अङ्कमा घटेको दिन सबै समूहको परिसूचक रातो भएको छ। परिसूचक दोहोरो अङ्कले गिरावट भए पनि कारोबार भने सामान्य देखिएको छ। बुधबार 156 कम्पनीका 11,68,000 शेयर 37,72,00,000 रुपियाँमा किनबेच भएको छ। गत कात्तिक 7 गतेदेखि शेयर बजार घटिरहेको छ।
यस अवधिमा सेयर बजार 131 अङ्कले घटिसकेको छ। बुधबार एकै दिन सेयर बजार 2% घटेको हो। कारोबार सुरु भएपछि लगातार घट्दा सम्पूर्ण सूचक तथा उपसूचक रातो देखिएका छन्। सबैभन्दा धेरै नेपाल ब्याङ्कको 3,54,00,000 रुपियाँको कारोबार भएको छ। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋणको ब्याज दर घटाउने भनिरहँदा उल्टै बढाउने सङ्केत देखाएपछि बजार घटेको हो। बजार यसरी नियमित गिरावट हुँदा पनि सरकार र नेपाल राष्ट्र ब्याङ्क चुप हुँदा लगानीकर्ताले अर्बौँ रुपियाँ गुमाउनु परेको बजार जानकारहरूको भनाइ छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदाहुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। व्हाइट बडी विमान खरिदमा मन्त्री अधिकारीलाई अनियमितता भएको स्वीकार गर्न सांसदहरूको दबाव, दोषीलाई कारवाही गर्नुपर्ने माग, व्यापारिक कार्ययोजना बिनै विमान खरिद गर्नु आशंका। नेपाल र बङ्गलादेशबीच लगानी योग्य सम्भावित जलविद्युत आयोजनाको पहिचान गर्न संयुक्त समिति गठन, अन्तर्देशीय प्रसारण लाइनलाई प्राथमिकता दिन दुई देश सहमत। र सेयर बजार मापन गर्ने नेप्सी परिसूचकमा पहिरो, बुधबार झण्डै 23 अङ्कको गिरावट, बजारमा नियमित गिरावट हुँदा पनि सरकार चुप बसेको लगानीकर्ताको आरोप। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।